उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो, उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास, के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय? आज म सरकार समक्ष ममाथि सार्वजनिक स्थानमा भएको अभद्र व्यवहार र सुरक्षा चुनौतीबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मूलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ, त्यो मन्दिरको मुनि एउटा घर छ चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसल लिएर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिए होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। 1-2 युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो, त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो, म फर्केर आउँदाखेरि त्यहाँ 15-20 युवा साथीहरू जम्मा भइसक्नु भएको थियो, र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो, उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ, राख्नुहोस् नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस् त को, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ, त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो, एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय। त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यानाकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाउँ सभामुख महोदय। म गएँ, राति गएर त्यो तुरुन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ, भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ, त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ। र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो, र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास, के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको
यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने। अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय? यस्ता गम्भीर विषयलाई दलहरूले, आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु। अन्तिममा सभामुख महोदय, इन्द्रायणी शङ्करापुर नगरपालिका इन्द्रायणीमा पहिरोले गर्दाखेरि एउटा यो चक्रपथ कागेश्वरी मनोरा नगरपालिकाको चक्रपथ नै पहिरो गएको छ। त्यहाँ एम्बुलेन्स र स्कुल बस पनि जान पाएको छैन, जसले गर्दा त्यहाँ धेरै गाउँवासीहरूलाई अप्ठ्यारो भएको छ, आवतजावत नै बन्द भएको अवस्था छ। यसलाई पनि पुनर्निर्माण गर्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, यही साउन 18 गते राति सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका 7 नम्बर वडाको खनियाबासमा वर्ष 71 रत्नकुमारी थापाको रहस्यमय ढङ्गले हत्या गरिएको छ। घटनाको प्रारम्भिक श्रृङ्खला हेर्दा लुटपाट गर्ने उद्देश्यका साथ उहाँलाई हत्या गरिएको छ र सुन चाँदी गहना र केही नगदहरू समेत लुटपाट भएको छ। म उक्त घटनाको निन्दा गर्न चाहन्छु। दिवंगत रत्नकुमारी थापाको का प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकमा रहनुभएका आफन्तजनहरूका प्रति समवेदना व्यक्त गर्दै घटनाको यथाशीघ्र छानबिन गरी दोषीपर कडा कारवाहीका लागि जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, आकस्मिक समय भनेको एक सदनदेखि अर्को सदनका बिचमा घटेका घटनाहरूलाई सदनमा सांसदले उठाउन पाउँछन्। सरकार पछिल्ला घटनाक्रमहरू हेर्दा नेपाल विद्युत प्राधिकरणका 2 सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन 2 नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राख्नुभन्दा अगाडि म एक दुईवटा केही कुरा, अघिल्लो संसदको सार्वजनिक लेखा समितिले एउटा उपसमिति निर्माण गरेर डेडिकेटेड फिटर र ट्रम्प लाइनका बारेमा छानबिन गर्ने एउटा उपसमिति बनाएको थियो। मिति 2076 साउन 5 निर्णयबाट सो उपसमिति बनेको हो। सो उपसमितिमा मान्य मिनेन्द्र प्रसाद रिजाल संयोजक रहेको, मान्य तेजुलाल चौधरी, मान्य प्रदीप यादव, मान्य पार्वती कार्की बिसुङ्के र मान्य सूर्य प्रसाद पाठक रहेको 5 समिति थियो। यसले 8 लगाएर 17 एउटा प्रतिवेदन समितिमा दिएको थियो। यो प्रतिवेदन हामीले सहजै हेर्न सक्छौँ। यो प्रतिवेदनले दिएको सुझावका आधारमा सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने, बैठक सङ्ख्या 53 र निर्णयहरू भनेर निर्णय नम्बर 1 खमा के उल्लेख गरिएको छ भने, विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रम्प लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली 2079 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखिएको हुँदा आवश्यक कारवाही गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर 1 निर्णयको ख नम्बर बुदामा भनिएको छ। सोही बुदाको ज नम्बर बुदामा के भनिएको छ भने, डेडिकेटेड र ट्रम्प लाइनको बकेउता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको। सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उपर निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले यहाँको समय सकियो, सार्वजनिक एकै मिनट सम्माननीय सभामुख महोदय, यो ज्यादै महत्त्वपूर्ण विषय भएको हुनाले सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्ट्याउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ, यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ। सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने, सभापतिज्यूले झगडाएर बकेउता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने, नेपाली नागरिकले मलाई भेट्न चाह्यो त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विभान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ।
सार्वजनिक लेखा समितिको सभापतिले विभान्तको होटललाई यदि नेपाल सरकारको कारले कहिले भने भन्नु पर्यो होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ नैतिक हो यो सरकार यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सम्मान्य सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु धन्यवाद लाल सलाम।